हेलो साथीहरु, तपाईहरुलाई वाइटेक युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले माथि भिडियो देखि नै सक्नु भएको छ। आज के विषयमा भिडियो बन्दैछ तपाईहरुलाई म आज भिडियोमा कसरी फ्ल्याश इफेक्ट राख्ने भनेर सिकाउन गइरहेको छु। त्यसका लागि फर्स्ट अफ अल तपाईले क्यापकट डाउनलोड गर्नुहोस्। क्यापकट डाउनलोड गरेपछि क्यापकट खोलेर यहाँ न्यू प्रोजेक्टमा आउनुहोस्। त्यसपछि कुनै पनि कलरको ब्याकग्राउन्ड लिनुहोस्। तपाईहरुले मैले सेतो लिए, त्यो लिएपछि तपाईहरुले यसलाई आफ्नो आवश्यकता अनुसार गीतको बिट अनुसार मिलाएर टाइम मिलाएर राख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले सिधै आज यो मात्रै सिकाउने, यो कसरी ब्लिङ्किङ इफेक्ट राख्ने भनेर त्यो मात्रै सिकाउने भएकोले मैले सिधै राखेँ। यो एन्डिङ पार्ट फाल्नलाई यो वाटरमार्क आउँछ भरे। यसलाई तपाईले बनाउँदाखेरि फर्स्टमा मास्किङमा जानुहोस्। मास्किङमा गएपछि तपाईहरुलाई आफूलाई मन पर्ने यो कुनै पनि एउटा राख्न सक्नुहुन्छ। यो मास्क राख्न सक्नुहुन्छ। मैले तपाईलाई स्टार राखेँ। स्टार राखेर तपाईहरुलाई देखाउन चाहन्छु। स्टार अलि सानो पारे तपाईहरुले यो अलि सानो चाहिँ यो दुईटा औँला एकैचोटि राखेर तान्न सक्नुहुन्छ। यसलाई यहाँ छेउमा लगे मैले। तपाईहरु आफ्नो इच्छा अनुसार जहाँ पनि राख्न सक्नुहुन्छ। यसलाई मैले यसलाई थोरै यसरी यो तल तान्दा चाहिँ के हुन्छ भन्दा यसले ब्लिङ्किङ यो अलिक साइनिङ देखिन्छ, त्यही भएर हो। तपाईहरुलाई आवश्यक पर्दैन भने नराखे पनि हुन्छ। अब तपाईहरुले ब्याक गरेर यसलाई कपी गर्नुहोस्। कपी गर्दाखेरि के हुन्छ अनि तपाईहरुलाई फाइदा जति साइजको टाइमिङमा छ त्यो त्यतिकै टाइमिङमा आउँछ। तपाईले अर्को एक्स्ट्रा पनि एड गर्न सक्नुहुन्छ। यसलाई यस्तो गर्यो। अब फेरि पनि मास्किङमा जानुहोस्। मास्किङमा गएर अब म यसलाई स्टार राख्नु छैन, मैले यसलाई ठ्याक्कै बिचमा ल्याएँ र यसलाई यस्तोमा गरेँ। मैले यहीमा यसलाई थोरै घुमाएर ठ्याक्कै जिरोमा ल्याउनुहोस्। त्यसपछि मलाई फेरि अर्को इफेक्ट राख्नु पर्यो। त्यसको लागि यसलाई नै फेरि पनि मैले कपी गरेँ। तपाईहरुले यसलाई एड पनि गर्न सक्नुहुन्छ। अर्को स्लाइड ल्याएर मैले यसलाई फेरि मास्किङमा, कतिपय साथीहरुले यसलाई सिधै यसरी सारेको पनि देखिराखेको हुन्छु मैले। तर यो नगर्नु होला, किनभने साथीहरु यो यसरी सारेर गर्दाखेरि तपाईहरुको यो सेतो भाग मात्रै सरेको होइन, यो तपाईको पछाडिको ब्याकग्राउन्ड पनि सरेको भयो। यो पुरै फोटो नै सरेको हो। तपाईहरुको पछाडि ब्ल्याक भएकोले मात्रै नचिनिएको हो। त्यही भएर तपाईहरुले यसलाई ठ्याक्कै गएर मास्किङबाट मात्रै गर्नु होला। मास्किङबाट गर्दाखेरि के फाइदा हुन्छ भने तपाईहरुलाई यो तपाईहरुको यो पछाडिको भाग सर्दैन। अब मैले यसलाई छेउमा ल्याएँ। यसमा फेरि स्टार नै राख्नु हुन्छ। यसलाई थोरै रोटेट गरेर यस्तो भयो, देख्न सक्नुहुन्छ साथीहरु भयो। अब मैले फेरि अर्को राखौँ एड गरेँ मैले फेरि इम्पोर्ट। त्यसपछि यसलाई यो धेरै ठुलो आयो, यसलाई ठिक छ। यसलाई मैले स्प्लिट गरेँ। यो धेरै लामो भयो। यही पनि 0.2, यो पनि 0.2 ठिक छ। अब यसलाई मैले कस्तो राख्न चाहन्छु अनि तपाईले आफ्नो कन्सेप्ट अनुसार आफ्नो गीतले कस्तो राख्ने सुहाउँछ गीतमा राख्दा त्यही अनुसार राख्नु होला। मैले अहिलेलाई यो राखेँ। यसलाई अलि सानो बनाएँ, यतिको बनाएँ जस्तो मैले यतिकै राखेँ। यसलाई थोरै बिचमा राखेँ। यसलाई यस्तो गरेँ। यसलाई चाहिँ डिलिट गरौँ। यसलाई फेरि पनि मैले एकै जस्तो सेम कपी गरेँ। कपी गरेर यसलाई फेरि पनि मास्किङमा गएर यसलाई थोरै कलर ल्याएँ। ठिक छ। हेर्नुहोला तपाईले यो माथिको कोर्नरसँग सरी यसलाई चाहिँ अलिकति तल ल्याउनुहोस्। अब फेरि यसलाई नै मैले फेरि पनि कपी गरेँ। यसै गरी तपाईहरु बनाउन सक्नुहुन्छ। यो कुनै रकेट साइन्स नै छैन यसलाई बनाउनलाई। तपाईहरु यस्तो सुरुमा नजान्दा चाहिँ कस्तो लाग्ने हो, यो जानिसकेपछि
एकदम सजिलो छ। तपाईहरुलाई प्र्याक्टिस गरिबस्नुपर्छ, प्र्याक्टिस नै ठुलो कुरा हो। यसलाई फेरि मैले एड गरेँ। अब मैले अर्को इफेक्ट राख्न चाहन्छु, जस्तो कि मैले तपाईहरुलाई सबै देखाउन मात्र गइराखेको हुनाले मैले अर्को देखाएँ। स्पिड गरौँ। यसमा चाहिँ मैले तपाईहरुलाई कुन राखेर देखाएँ भने जस्तो कि सर्कल राखौँ। यसलाई ठीक छ, ओके। फेरि यसलाई स्प्लिट गरौँ। त्यसरी नै फेरि पनि मास्किङ गर्नु होला। मास्किङमा अब मैले यो राखेँ। यसलाई तपाईहरुले जसरी पनि राख्न सक्नुहुन्छ। मैले अहिलेलाई यसलाई छड्केले राखेँ। यसलाई नै कपी गरेँ। फेरि पनि मास्किङमा जानुहोस्। मास्किङमा गएर यसलाई रोटेट गरेर ठ्याक्कै ल्याउनुहोस्। यति बनाइसकेपछि साथीहरु, अब तपाईहरुले यसमा इफेक्ट राख्नुहोस्। इफेक्ट राखेर एकताल हेरौँ। इफेक्ट तपाईहरुले आफ्नो आवश्यकता अनुसार राख्नुहुन्छ। त्यो त मैले भनिराख्नु परेन। जस्तो मैले यो राखेँ, यसलाई मैले पुरै लिएँ। देख्न सक्नुहुन्छ। जस्ट यति इफेक्ट मात्रै राख्दा पनि यति फरक हुन्छ साथीहरु। इफेक्ट तपाईहरुले राखेर बनाउनु होला। यति नै हो। हस्त, धन्यवाद। साथीहरु, भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। तपाईहरुलाई